ल भोल्युम कम्पिटिसन भनेर पढ्नु पर्यो। स्क्रिन देखिरहेछ है? ल मेरो स्क्रिन कतै रोक्यो भने चाहिँ बीचमा तिमीले फलो गर्न गाह्रो हुने गरेर रोक्यो भने चाहिँ मलाई खबर गर है, किन म आज एउटा दुईटा एप्लिकेसनमा बीच स्विच गर्नुपर्छ। लास्ट क्लासमा चाहिँ त्यो एप्लिकेसन स्विच हुँदाखेरि चाहिँ अड्किरहेको रहेछ स्क्रिन चाहिँ, त्यस्तो भयो भने खबर गर मलाई। भोल्युम कम्पिटिसनको कुरा गर्नु पर्यो। विशेष गरेर अहिले हामीले सर्भिङमा भोल्युम कम्पिटिसनको कुरा गर्नु पर्यो भने हामीले चाहिँ अर्थको क्याल्कुलेसन सम्बन्धी कुरा गर्छौँ। अर्थको क्याल्कुलेसन त पनि विशेष गरी अब हामीले चाहिँ बाटोहरूको केसमा अझ भन्छौँ। हुनलाई बाटो क्यानलहरू जे पनि हुनसक्छ, तर अब हामीले इक्जाममा तिम्रो टर्म पनि बाटो भनेर आइरहेको हुन्छ। र मेजर जे होस् अर्थको हामीले भोल्युम निकाल्नुपर्छ, माटोको भोल्युम निकाल्नुपर्छ। किनभने बाटो बनाउँदाखेरि अब त्यही आयो है, इक्जाम्पलमा मैले बाटै भन्छु। बाटो बनाउँदाखेरि चाहिँ तिमीहरूको मैले तिमीलाई प्रोफाइल र क्रस सेक्सन लेभलिङमा कुरा गरेको थिएँ। हामी लङ्गिट्युडनल डिरेक्सन भन्न खोजेको अलोङ द सेन्टर लाइन हामीले डिस्टेन्स ट्राभल गऱ्यौँ भने त्यो भनेको चाहिँ चेनेज होइन। अलोङ द एलाइनमेन्ट हामी ट्राभल गरेको डिस्टेन्सलाई के भन्छ? चेनेज भन्छ। अलोङ त त्यो हामीले के छ, एलाइनमेन्ट हामी मुभ गऱ्यौँ भने पनि त्यतिखेर पनि आरएल चेन्ज भएको हुनसक्छ, ग्राउन्डको आरएल चेन्जहरू भएको हुनसक्छ। ग्राउन्ड जस्तो छ त्यस्तै बाटो बन्छ भन्ने छैन। हामीले बाटोको स्ट्यान्डर्डहरू छ, नर्म्सहरू छ, त्यो नर्म्सहरू फलो गरेर बाटो बनाउँदाखेरि कहिलेकाहीँ ग्राउन्डभन्दा तलपट्टि कट गरेर लैजानुपर्ने हुनसक्छ बाटोलाई, कहिलेकाहीँ ग्राउन्डभन्दा माथि रेज गरेर अथवा फिल गरेर लानुपर्ने हुनसक्छ। सबैभन्दा राम्रो इक्जाम्पल भनेको तिमीहरूको तराईमा भएको बाटो र हिल रिजनमा भएको बाटोलाई हेऱ्यो भने दुईटै खालको देखिन्छ। नजिकै तराईको रिजनमा बाटोहरू हेऱ्यो भने तराईबाटै पनि कोही छ भने पक्कै थाहा छ, नर्मल तिम्रो जुन ग्राउन्ड सर्फेस हुन्छ त्यो ग्राउन्ड सर्फेस भन्दा सर्टेन माथितिर रेज गरेर बाटो बनाइरहेको हुन्छ। त्यो माथि रेज गर्नु भनेको के हो? त्यहाँ त माटो ल्याएर थप्नु पर्यो हामीले। ओरिजिनली ग्राउन्ड त्यो स्टेटमा छैन भने हामीले के गर्नुपर्छ? माटो ल्याएर एड गर्नुपर्छ। त्यसलाई फिलिङ गर्ने भन्छ, अर्थो फिलिङ भन्छ त्यसलाई। हिल्ली रिजनतिर गयो अब के हुन्छ तिमीहरूको चाहिँ अब यस्तै भनौँ न, हिल्ली रिजन भन्दा पनि त्यही तिमीले तराई रिजनतिरै गयो, कुनै तराई रिजनमा चाहिँ अब माथि फिल गर्ने छैन कि तलपट्टि के हुन्छ कहिलेकाहीँ कट गरेर लानुपर्ने हुन्छ। डाँडो आयो कुनै होइन, सर्टेन उकालो पनि आयो, अब त्यो सर्भिस थोरै मात्र भोल्युम छ भने हामीले कट गरेर त्यसलाई के गर्छौँ बक्स जस्तो बनाएर। डाँडा काँडामा तिम्रो कतै कहिलेकाहीँ हिँडेको छ भने दुईतिर डाँडोको दुईतिर के हुन्छ काटेर बिचबाट डाँडोको बिचबाट चाहिँ बाटो लैरहेको हुन्छ। त्यो भनेको भित्रको के छ भोल्युम अफ अर्थको चाहिँ कट गर्नु पर्यो, काटेर फाल्नु पर्यो। यो दुईटा खालको हुन्छ, एउटा कटिङ गर्ने एउटा फिलिङ गर्ने भनेर है। यसको फेरि म डिपमा जान्छु, अहिले डिटेलमा जान्छु। अहिले चाहिँ यति बुझौँ। भनेपछि अर्थको हामीले के गर्नु पर्यो त? हामीले जुन त्यो निकाल्छौँ नि अर्थको भोल्युम, हो त्यो भोल्युम निकाल्ने कम्पिटिसन चाहिँ अब हामीले यो च्याप्टरमा पढ्नु पर्यो। जहिले पनि भोल्युम निकाल्ने बेला चाहिँ हामीसँग चाहिँ केसेसहरू हेऱ्यो भने चाहिँ दुईटा तिनवटा केसहरू हुन्छ। तर जस्तोसुकै केस भए पनि सुरुमा भोल्युम निकाल्ने बेला अलवेज हामीलाई क्रस सेक्सनल एरिया चाहिन्छ। जसरी तिमीहरूले चाहिँ एरिया निकाल्नलाई के गर्थ्यो, एउटा कुनै बेस लाइनबाट कति अफसेटमा छ भनेर हेर्थ्यो होइन, अफसेटको भ्यालु निकाल्थ्यो। अनि यो इरेगुलरलाई के गर्थ्यो तिमीले ट्रापेजोइड मानेर ट्रापेजोइड फर्मुला र इच एन्ड एभ्री सेगमेन्टको तिमीले निकाल्थ्यो। त्यो फर्मुला आउने बेला याद छ भने तिमीले यसलाई O1 भनिरहेको थियो, अर्कोलाई O2 भनिरहेको थियो, बिचमा त्यसको डिस्टेन्सलाई D भनिरहेको थियो। त्यो एरिया निकाल्नलाई हो। लेन्थ इन्टु D गरेपछि के आयो? मिटर स्क्वायरमा आयो, एरिया आयो। तर अब हामीले भोल्युमको कुरा गर्नु पर्यो। भोल्युम कुरा गर्नु पर्यो भने अब के हुन्छ, अलोङ द कुनै बाटो चेनेज चाहिँ बाटो कसरी यसरी हिँडेको छ भने यो 0 चेनेज 0 + 0 0 0 वाला, अर्को सर्टेन जतिर छ 1 किलोमिटर छ सपोज 1 + 0 0 0 यस्तो छ भने चाहिँ तिमीले के गर्नु पर्यो? भोल्युम निकाल्न पर्छ भने तिमीले के गर्छौ, जसरी हामीले सेगमेन्टमा डिभाइड गरेको थियौँ एरिया निकाल्नलाई, यसमा पनि हामीले के गर्छौँ सर्टेन सेगमेन्टहरुमा डिभाइड गर्छौँ। अनि इच एन्ड एभ्री सेगमेन्टको के हुन्छ, हामीले चाहिँ क्रस सेक्सनल एरिया निकाल्छौँ। इच एन्ड एभ्री सेगमेन्टको क्रस सेक्सनल एरिया निकाल्ने काम गर्छौँ। अनि यसको इन बिट्विन लेन्थ हामीलाई थाहा छ भने लेन्थले अब एरियालाई मल्टिप्लाई गर्यो भने अभियसली भोल्युममा आउँछ। टेक्निक छ कसरी गर्ने फेरि हामी भन्छौँ नि, जेनरल चाहिँ यो हो। म्हणजे सुन्दाखेरि के हुन्छ, लब तिमीले एरिया निकाले जस्तै हुन्छ, तर एरियामा हामीले चाहिँ अफसेट अथवा जुन अर्डिनेट छ त्यो भ्यालुलाई चाहिँ हामीले इन बिट्विन त्यो अर्डिनेटहरुको डिस्टेन्सले मल्टिप्लाई गर्थ्यौँ भने अब यहाँ चाहिँ हामीले के गर्छौँ, एरिया निकालेर एरियालाई चाहिँ के भन्छ इन बिट्विन द टु सेक्सनको डिस्टेन्सले मल्टिप्लाई गरेर निकाल्न सक्छौँ।
भनेपछि अब तिमीलाई जब मैले भोल्युमको कुरा गर्छु आजको मेन फोकस सबै केमा हुन्छ एरियामा हुन्छ क्रस सेक्सनल एरिया निकाल्नेमा बढी फोकस हुन्छ लास्टमा भोल्युमको लागि त चट्ट एउटा फर्मुला छ एउटा फर्मुला सम्झेपछि आइहाल्छ मेन भनेको एरिया निकाल्ने हाम्रो चाहिँ अब्जेक्टिभ हो ल त्यसो भए म तिमीलाई अब एरिया निकाल्ने सम्बन्धी कुरा गर्छु है त ल अब फलो गरौँ अलिअलि नोटमा लेख्नु पर्ने छ भने पनि लेख्यो भने राम्रो हुन्छ है भनेपछि हामीले के गर्नु पर्यो सुरुमा अब हामीले चाहिँ भोल्युम कम्पिटिसनको लागि गर्ने बेला अब्जेक्टिभ चाहिँ हामीले भोल्युम निकाल्ने अब्जेक्टिभ हो तर हामीले सुरुको फर्स्ट स्टेप भनेको के निकाल्नुपर्छ यसमा एरिया चाहिन्छ एरिया पनि के हो क्रस सेक्सनल एरिया हो बाटोलाई काटेर हेर्दाखेरि कस्तो आउँछ त्यसको सेक्सन त्यसको सेक्सनल एरिया निकाल्नु पर्यो अनि के चाहियो हामीलाई चाहिँ एरिया इन बिट्विन द एरिया भएको डिस्टेन्स चाहियो बिट्विन सेक्सनल एरिया त्यसो भए एरिया निकाल्नु पर्यो हामीले एरिया निकाल्नको लागि चाहिँ सुरुमा हामीले मेजर डिस्ट्रिब्युसन अब यो चाहिँ बुकमा यसरी चाहिँ भनेको छैन मैले सम्झिनलाई सजिलो हुन्छ यसरी तर मैले यसरी ओभरअल कुरा गर्छु है एरियामा हामीले हेर्यो भने चाहिँ एरिया दुई किसिमको हुन्छ एउटा अहिले मैले भने जस्तै एउटा तराई रिजनको लागि एउटा खालको हुन्छ तराईको रिजनको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ ग्राउन्ड के हुन्छ तराई रिजनमा ग्राउन्ड चाहिँ फ्ल्याट हुन्छ है ग्राउन्ड फ्ल्याट हुन्छ त्यसमा हामीले के माथि थप्ने हो कि तल घटाउने हो कि हामीले फिल गर्नुपर्छ कि हामीले कट गर्नुपर्छ तराई रिजनहरूको बाटोमा हेऱ्यो भने है तर हिल्ली रिजनको बाटोमा हेऱ्यो भने त के हुन्छ डाँडोहरू हुन्छ डाँडो भएर तिमीले के हुन्छ डाँडोको साइडबाट बाटो लानुपर्छ साइडबाट बाटो लाने बेला ग्राउन्ड नै के हुन्छ सर्टेन स्लोपमा हुन्छ ग्राउन्ड चाहिँ तराईमा जस्तो फ्ल्याट भनेर हामीले मान्दैनौँ ग्राउन्ड के हुन्छ आफैमा के हुन्छ स्लोप हुन्छ त्यसो भए पहिला सजिलोबाट सुरु गरौँ भनेको के छ तराईतिरको बाटो जस्तोको लागि ग्राउन्ड चाहिँ के छ स्लोप चाहिँ 0 भएको केसमा अथवा भनेको ग्राउन्ड चाहिँ फ्ल्याट भएको बेला ओरिजिनल जुन ग्राउन्ड छ अर्थ त्यो चाहिँ के छ फ्ल्याट छ भन्ने एजम्पसन हुन्छ त्यसो भए मैले चित्र बनाएँ यो हाम्रो के हो ग्राउन्ड हो मैले बाटो लानु पर्यो भने यसमा दुईटा केस आउँछ एउटा भनेको मैले माटो ग्राउन्ड भन्दा माथि हुन सक्छ मेरो बाटो चाहिँ मैले सेक्सनल बनाएको है यो फिगर ग्राउन्ड भन्दा माथि हुन सक्छ त्यो भनेको मैले फिल गरेर बाटो माथि गराउनु पर्छ तलको यो ग्राउन्ड लेभल हो यो माथिको के हो फर्मेसन लेभल बाटो बन्ने लेभललाई जहाँ गाडी गुड्छ त्यो ठाउँलाई हामीले फर्मेसन लेभल भन्छौँ अनि साइडमा के हुन्छ तिमीले यसरी स्लोपमा तिमीले के गर्छ माटो एड गरेको हुन्छ किनभने भर्टिकल बनायो भने त फेरि के भयो सोल स्टेबल हुँदैन भर्टिकल तल ड्रप गर्न पाइएन है सर्टेन स्लोपमा हुन्छ एउटा यस्तो फिगर हुन्छ अर्को चाहिँ कस्तो हुन्छ ग्राउन्ड माथि भयो अब हामीले अहिले केसमा के गर्नु पर्यो कट गर्नु पर्यो भनेको तलपट्टि हाम्रो बाटो गुड्ने चाहिँ के हुन्छ फर्मेसन लेभल चाहिँ तल हुन्छ यसमा पनि मैले के हुन्छ भर्टिकल्ली ग्राउन्डसँग मैले टच गर्न पाइनँ किनभने के हुन्छ माथिबाट चाहिँ माटो खसेर बाटोमा आउन सक्छ त्यही भएर मैले के हुन्छ सर्टेन स्लोपमा कट गर्छु बाटोहरू तिमीले देखेको छ भने याद छ तिमीलाई है सर्टेन स्लोपमा काटिन्छ अब हुन त भर्टिकल पनि काटिन्छ रकहरू छ भने चाहिँ अब सोइलहरूको स्टडी गरेर रकहरू छ आफै स्टेबल बस्न सक्छ भन्ने थाहा छ भने हामीले भर्टिकल काट्न सक्छौँ नभए चाहिँ स्लोपमा काट्नुपर्छ है कतै कतै तिमीले गाउँघरको बाटोमा हेऱ्यो भने चाहिँ फेरि त्यहाँ चाहिँ अब इन्जिनियर नलागिकन बनाएको बाटोमा फेरि कहिलेकाहीँ चाहिँ हुन्छ नि त डोजर इन्जिनियर हाम्रो नेपालमा बढी फेमस छन् नि त डोजर इन्जिनियरले बनाएको रहेछन् भने चाहिँ तिनीहरूले केही मतलब नगरिकन डाइरेक्ट ठाडो काट्दै पनि हुनसक्छ है जुन चाहिँ प्र्याक्टिकल्ली राम्रो होइन त चाहिँ ल जोस फर्मेसन लेभल के हुन्छ तल हुन्छ ग्राउन्ड लेभल माथि हुन्छ अहिले केसमा के छ यो फर्स्ट केसमा चाहिँ यो सबै के हो माटो हामीले फिल गर्नुपर्ने हो यसको भोल्युम निकाल्नुपर्छ अथवा अहिलेको लागि हामीले चाहिँ यसको एरिया निकाल्नुपर्छ यसको त्यस्तै गरी के हुन्छ जुन राइटतिरको फिगर छ यो चाहिँ कट गर्नुपर्ने हो यो चाहिँ तिमीले काटेर फाल्नुपर्ने हो त्यसलाई मैले माइनसले डिनोट गरेँ यसको तिमीले एरिया निकाल्नु पर्यो यो एरिया निकाल्नलाई एउटा कुरा त तिमीलाई फर्मेसन लेभलको आरएल थाहा हुन्छ
अर्को ग्राउन्ड लेभलको आरएल थाहा हुन्छ। अब यसको बारेमा तिमीलाई डिटेलमा भन्नु पनि छैन, अलिअलि मैले प्रोफाइल लेभलिङको कुरा गर्दा भनिसके जस्तो लाग्छ। तिमीलाई इन्ट्रेस्ट छ भनेपछि हामी रिसर्च गर्न सक्छौँ यसको बारेमा अझ डिटेलमा कसरी एक्ज्याक्टली कसरी आउँछ भन्ने। नभए अहिले के बुझ्ने फर्मेसन लेभलको आरएल गिभन हुन्छ अनि ग्राउन्ड लेभलको आरएल गिभन हुन्छ, नभए अथवा केही तरिकाले निकाल्न मिल्छ। आरएल दिएको हुन्छ है, फर्मेसन लेभल र ग्राउन्ड लेभलको आरएल दिएपछि फर्मेसन लेभल माथि छ कि तल छ त्यो पनि थाहा हुन्छ, कटिङको के छ कि फिलिङको के छ नि थाहा हुन्छ, जे होस् कुन चित्र बन्छ नि थाहा हुन्छ। अनि अर्को के हुन्छ, यो जुन साइडको स्लोप हुन्छ फिलिङको होस् अथवा कटिङको होस्, साइडको स्लोप नोन हुन्छ। यसलाई हाम्रो के भन्छ, S:1 को फर्ममा दिएको हुन्छ, रेसियोको टर्ममा दिएको हुन्छ, S:1 साइड स्लोप है। यतातिर पनि के हुन्छ, यो कटिङको केसमा पनि S:1 नै भन्यो अहिले। जुन फर्मेसन लेभल छ त्यसको विड्थ भनेको बाटो गुड्ने जुन बाटोको विड्थ छ त्यसलाई हामीले चाहिँ के भन्छ, क्यापिटल बी ले डिनोट गर्छौँ। जुन फर्मेसन लेभलको विड्थ छ त्यसलाई हामीले क्यापिटल बी ले डिनोट गर्यौँ। अनि जुन यो फर्मेसन लेभलको सेन्टर छ, फर्मेसन लेभलको सेन्टरदेखि ग्राउन्डसम्मको जुन भर्टिकल डिस्टेन्स हुन्छ त्यसलाई हामीले के भन्छौँ, डी भन्छौँ। डेप्थ अफ कटिङ अथवा डेप्थ अफ फिलिङ के हुन्छ, सेन्टरबाट है, फर्मेसन लेभलको सेन्टरबाट ग्राउन्डसम्म आउँदाखेरि भर्टिकल डिस्टेन्स, त्यो भर्टिकल डिस्टेन्स हामीले डेप्थ अफ कटिङ अथवा डेप्थ अफ फिलिङ भन्छौँ। अब मसँग यति छ भने चाहिँ मैले यसको एरिया निकाल्न सक्छु होला? कति आउँछ यसको एरिया? यो फिगर हेऱ्यो, बी छ, यस छ, डी छ भने तिमीले एरिया निकाल्न सक्छौ? सकिन्छ हैन? सिम्पल छ। तिमीले यस्तो छ फिगर हुन्छ। कति हुन्छ रे? कसले के भनेको? Oh shit. 1/2 अनि भन त 1/2 b प्लस 1/2 b प्लस त्यो साइड अर्को साइडको डिस्टेन्स। ल जस सजिललाई तिमीले हेर्यो भने चाहिँ यो जुन फिगर छ यो फिगरलाई तिमीले डिभाइड गर्न सक्छौ नि ट्रायंगल र रेक्टेंगलमा यसरी। हजुर सर, सकिन्छ हैन? बीचको भाग रेक्टेंगल हो भने त रेक्टेंगलको एरिया कति हुन्छ त? BD हैन? हजुर सर। त्यसपछि हाम्रो ट्रायंगल रिमेनिङ ट्रायंगल कतिवटा छ? दुईटा छ, त्यही भएर 2 ले मल्टिप्लाई गरे। ट्रायंगलको एरिया के हो? हाफ। अहिले हाम्रो परपेन्डिकुलर छ हैन? तर हाफ बेस इन्टु हाइट। बेस इन्टु हाइट गर्नु पर्यो। यो ट्रायंगलको बेस र हाइट कति हुन्छ होला? हाइट त d हो, बेस कति हुन्छ? √(s² - t²) कसरी आयो √(s² - t के भन्ने? h² माइनस गरेको तिमीले h = p के रे त्यो h² = p² + b²। यो जुन साइडमा दिएको छ त्यो साइडमा दिएको स्लोप हो, डिस्टेन्स होइन। त्यो S:1 रेशियो हो। यति स्लोपमा छ भन्नु खोजेको, डिस्टेन्स होइन नि त। tan थीटा लाएर गर्ने हो? कहाँ tan थीटा लाउनै पर्दैन नि। यस स्लोपमा दिसकेपछि पर्यो नि त। tan थीटा भनेको चाहिँ स्लोप होइन त। tan थीटा लाए पनि भन्ने बुझ्दा पनि भयो, ठीक छ। tan थीटा लाउने भने यो स्लोप दिएको छ त, S:1 दिएको छ भनेपछि तिमीले निकाल्न सकिन्छ बेस कति होला ट्रायंगलको। d रे हुन्छ सर। यो एउटा लाइन छ, यो लाइनको स्लोप चाहिँ के छ? S:1। यो tan नभनौ न, यो s को भ्यालु दिइसकेपछि स्लोपको भ्यालु दिएपछि किन tan थीटा भन्छ? d/s हो सर। हैन, ds भने तिम्रो d/s भनेको बरु के होला, म त्यो कुरा भनिदिन्छु है। d/s आएको मान्छेले बरु सही तरिकाले सोच्दै गर्न सक्छ, एउटा कुरा नबुझेर हुन सक्छ। यो जुन यो S:1 भन्ने स्लोप दिइराछ नि, तिमीले एउटा कुरा के याद गर भन्दा यो सर्वे पढिन्जेसम्म चाहिँ स्लोप तिमीलाई कहिलेकाहीँ v/h को फर्ममा पनि दिन्छ, कहिलेकाहीँ h/v को फर्ममा पनि दिन्छ है। त्यो झुकिन सक्छ यो चाहिँ हैन।
त्यो यस इज टु 1 भनेको चाहिँ यस इज टु भी हो कि भी इज टु यस भनेर झुकिन सक्छ। जहिले पनि के बुझ्ने भन्दाखेरि के पनि भनेको छैन भने अथवा यो यस र भी भनेर इन्डिकेट गरेर भनेको छैन भने चाहिँ जहिले पनि 1 युनिट भर्टिकलको रेस्पेक्टमा हामीले यसलाई लेख्छौँ कि जहिले पनि जुन त्यो 1 आइरहेको छ त्यो भनेको भी हो भनेपछि यो यस इज टु भी को फर्ममा दिएको हो। अब ल भन त्यसो भए यसको चाहिँ यो हाइट डी हो भने मलाई बेस चाहियो कति होला बेस डीएस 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 हुनु पर्यो हैन हो डीएस यो चाहिँ के हुनु पर्यो डीएस। कसैलाई यो पनि गाह्रो लाग्छ भने अब बच्चा बच्चीलाई भने तरिकाले भनिदिन्छु मैले यस इज टु 1 भने के हो 1 भर्टिकल जाँदाखेरि कति होरिजेन्टल जाने रहेछ यस होरिजेन्टल जाने रहेछ हैन युनिटरी लास्ट गरी। तर अहिले हाम्रो केसमा कति छ 1 भर्टिकल हैन हाम्रो केसमा डी भर्टिकल गयो भनेपछि डी भर्टिकल जाँदा कति जानु पर्यो त यस टी जानु पर्दैन युनिटरी लास्ट तरिकाले यसरी सम्झे पनि भयो है त। ल जेस यो छ 2 2 काटेपछि के आउँछ त हाम्रो फर्मुला बीडी प्लस एसडी स्क्वायर। ल यो चाहिँ के हाम्रो एरियाको फर्मुला। ल कटिङ होस् अथवा फिलिङ होस् हाम्रो फर्मुला के छ एरिया क्रस सेक्सनल एरिया चाहियो भने कटिङ भए पनि फिलिङ भए पनि यदि ग्राउन्ड फ्ल्याट छ भने ग्राउन्ड के छ जिरो स्लोपमा छ भने एरिया भनेको कति हुन्छ क्रस सेक्सनल एरिया बीडी प्लस एसटी स्क्वायर हुन्छ। कटिङ भयो नि फिलिङ भयो नि यही भयो है फिगर उल्टेको मात्र सेम यही नै हो। यो भनेको एउटाको लागि भयो मैले एरियाको कुरा गर्दै थिएँ हैन एउटा ग्राउन्ड स्लोप जिरो भएको केस भने जुन तराई रिजनमा हुन्छ अर्को भनेको हिली रिजनमा हुन्छ के हुन्छ ग्राउन्डको सर्टेन के हुन्छ स्लोप हुन्छ ग्राउन्डको के हुन्छ एज ट्रान्सभर्स स्लोप भन्छ है हामीले के हुन्छ उसको पर्पेन्डिकुलरमा आएको हुन्छ नि त सेन्टर लाइनको पर्पेन्डिकुलरमा हेर्यो भने जस्तै गरी बाटोमा हिँड्दाखेरि बाटोको लेफ्ट र राइट मुभ गर्दाखेरि के हुन्छ उकालो र ओह्रालो छ भने ग्राउन्डमा है बाटोमा बाटो बनिसकेकोमा हैन कि जस बाटो बन्ने ठाउँमा चाहिँ त्यो लेफ्ट र राइटतिर हेर्दाखेरि स्लोप छ भने त्यो भनेको ट्रान्सभर्स स्लोप भएको। त्यसै ग्राउन्डको यदि चाहिँ ट्रान्सभर्स स्लोप छ भने चाहिँ यो चाहिँ दोस्रो केस हो। यसको लागि हेरौँ त्यसो भए अब ट्रान्सभर्स स्लोपको केसमा यो चाहिँ दोस्रो केस। ट्रान्सभर्स स्लोपलाई चाहिँ हामीले आर ले इन्डिकेट गर्छौँ। अब यो नेमिङहरु चाहिँ फरक फरक हुन्छ है तिमीले हेरेको बुकमा फरक हुन सक्छ कतै जुन मैले यस र आर भन्छु अहिले यिनीलाई एम र एन ले इन्डिकेट गरेको हुन सक्छ कुनै बुकमा अनि यहाँ माथि पनि यो बीडी यो जुन बीडी प्लस एसडी स्क्वायर भनेछौ त्यसमा चाहिँ बी लाई स्मल बी युज गरेको हुन सक्छ डी लाई एच युज गरेको हुन सक्छ त्यो झुकिनु भएन है मैले चाहिँ मेरो आफ्नो सजिलो तरिकाले पढाउँछु। यो चाहिँ तिमीले यो नेमिङहरु चाहिँ पछि तिमीले 4th इयरमा गएपछि एस्टिमेसन पढ्छ कि एस्टिमेसनमा तिमीले एउटा च्याप्टरै छ छुट्टै है यसरी नै तिमीले युज गर्नुपर्छ यो अर्थको भोल्युम निकाल्ने भनेर वहाँ चाहिँ अलिकति थोरै कम्प्लेक्स बनाउन खोजे जस्तो तरिकाले थोरै डाटा बढी दिएर गर्छ यहाँ अलिकति सजिलो छ त्यहाँ भन्दा तर चाहिँ एक्चुअली पढेपछि दुईटैलाई होस् भनेर मैले लब त्यही नेमिङ जस्तो युज गरेछु। अब युज गर्ने फर्मुला पनि मैले त्यस्तै युज गरेछु है तिमीहरूको बुकमा यो छैन मैले यो दिने फर्मुला चाहिँ एक्स्ट्रा फर्मुला सम्झिराख पछि तिमीले एस्टिमेसन पढ्ने बेला काम लाग्छ। ट्रान्सभर्स स्लोपमा हेर त्यसो भए ट्रान्सभर्स स्लोपको भ्यालु के छ यसलाई आर भनेर इन्डिकेट गर्छु भन्नु चाहिँ तिमीले यदि चित्र बनाएर हेर्यो भने चाहिँ ग्राउन्ड चाहिँ के हुन्छ सर्टेन स्लोपमा हुन्छ ग्राउन्ड के छ यसरी स्लोपमा हुन्छ। यदि यो ग्राउन्ड स्लोपमा छ भने चाहिँ पहिलो केस कस्तो बन्न सक्छ भन्दाखेरि हाम्रो चाहिँ यसमा पनि फेरि केस हराउँछ है ट्रान्सभर्स स्लोपमा चाहिँ एउटा केस भनेको चाहिँ फुल्ली कटिङ अथवा फुल्ली ब्याङ्किङ भने पनि फिलिङ भन्ने एउटै हो है फुल्ली कटिङ अथवा फुल्ली फिलिङ वाला केस हुन सक्छ अर्को पार्शियल भनेको एउटै सेक्सनमा कटिङ र फिलिङ पनि हुन सक्छ। अहिले पार्शियलको कुरा छोड्दियो अहिले फुल्ली कटिङ र फिलिङ हेर जस्तै माथि हेरेको थियौँ त्यस्तै गरी के हुन्छ यसमा पनि के हुन्छ फुल्ली कटिङ र फुल्ली फिलिङ आउन सक्छ। यदि फिलिङ भने के हुन्छ ग्राउन्ड भन्दा माथि हुन्छ फर्मेसन लेभल बाटो त होरिजेन्टल नै हुनु पर्यो हैन छड्के त हुँदैन अनि के हुन्छ यसमा चाहिँ सर्टेन स्लोपमा हामीले के गर्छौँ यसरी फिलिङ गरेर आउनुहुन्छ यो माथिको हाम्रो फर्मेसन लेभल तलको ग्राउन्ड लेभल। यसमा पनि साइडको स्लोपलाई हामीले के भन्छौँ यस इज टु 1 भन्छौँ यसमा पनि साइडको स्लोपलाई यस इज टु 1 भन्छौँ। यसमा पनि अगाडि जस्तै गरी
फर्मेसन विड्थ चाहिँ कति हो बी क्यापिटल बी अनि सिमिलरली डी भनेको के भन्थे मैले फर्मेसन लेभलको सेन्टरबाट भनेको थिएँ है अब यसमा चाहिँ याद गर्नुपर्छ फर्मेसन लेभल सेन्टरबाटै हो यो चाहिँ सेन्टरबाट ग्राउन्डसम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ डी ले इन्डिकेट गर्छौँ किनभने अन्त हेरेर डी को भ्यालु फरक हुन्छ है अगाडिको केस जस्तो हुने सेन्टरबाटै लिनुपर्छ तेरो मैले अगाडि तिमीले सेन्टरबाट भन्ने भनिरहेको छु है यो फिलिङको केस भने चाहिँ यहाँ माटो थप्नु पर्यो कटिङको केसमा के हो जस्ट उल्टो हो यसरी ग्राउन्ड सर्टेन स्लोपमा हुन्छ तर के फर्मेसन लेभल मेरो तल हुने भयो अनि के हुन्छ सर्टेन स्लोपमा कट गरेको हुन्छ यसको नि के छ साइड स्लोप s/1 फर्मेसन विथ बी फर्मेसन लेभलको सेन्टरदेखि ग्राउन्डसम्मको डिस्टेन्स अथवा त्यो जुन डेप्थ भन्छौँ हामीले डेप्थ अफ कटिङ अथवा डेप्थ अफ फिलिङ यो चाहिँ डी यस्तो हुन्छ दुईटा फिगर यसैको दुईटा फिगर हो है यो फुल्ली कटिङ र फुल्ली फिलिङको केसमा अहिले यति मात्र बुझिराख फर्मुला मैले एकछिनमा देखाउँछु है तिमीलाई फर्मुला तिमीलाई साह्रो होला एकछिनमा यसको फर्मुला आउँदैछ दुईटैको लागि एउटै फर्मुला छ एकछिनमा आउँछ यो चाहिँ फुल्ली कटिङ र फुल्ली फिलिङ वाला केस भयो अब रमाइलो कतिखेर हुन्छ भन्दाखेरि ग्राउन्ड तिमीहरूको स्लोपमा छ भने अलवेज तिमीले के हुन्छ बाटो होरिजेन्टल बनाउँदाखेरि फुल्ली कटिङ र फुल्ली फिलिङ नै आउँछ भन्ने केस हुँदैन कहिले पार्सल केस आउन सक्छ अब पार्सल केसमा चाहिँ कस्तो हुन सक्छ भन्दाखेरि कटिङ पनि आउने फिलिङ पनि आउने हुन्छ एउटै सेक्सनमा दुईटै केस आउँछ कस्तो भयो यदि ग्राउन्डको स्लोप सर्टेनमा छ भने मैले के हुन्छ यहाँ बाटो बनाउने बेला कहिलेकाहीँ बाटो त के हुन्छ तिमीहरूको चाहिँ यस्तो खालको नेचर पनि आउन सक्छ अनि के भयो तिमीहरूको लेफ्टतिर के हुन्छ यसरी फिलिङ अनि राइटतिर चाहिँ के हुन्छ कटिङ हुन सक्छ एउटै फिगरमा यो माथिको ग्राउन्ड हो यो तलको यो चाहिँ फर्मेसन लेभल यसको चाहिँ साइड स्लोप s/1 यसको s/1 तर एउटा फिलिङको लागि हो एउटा कटिङको लागि हो त्यही भएर हामीले के गर्छौँ यसरी s1 यतातिर लेख्नु पर्ने यता लेखिन्छ हामीले s1 र s2 को नामले इन्डिकेट गर्छौँ ठीक छ यस्तो खालको केस पनि आउन सक्छ ग्राउन्डमा यो केसमा पनि फेरि के आउन सक्छ भन्दाखेरि अहिले जुन मैले फर्मेसन लेभल बनाएँ यो फर्मेसन लेभलको सेन्टर चाहिँ सेन्टरबाट ग्राउन्डसम्म जाने जुन मैले डिस्टेन्स डी भन्थेँ यो डी चाहिँ कहिलेकाहीँ कटिङमा पर्न नि सक्छ कहिलेकाहीँ फिलिङमा पर्न नि सक्छ भन्नु खोजेको अहिलेको फिगरमा के छ यो जुन कट गर्नुपर्ने छ यो भागमा परिरहेछ डी हैन कहिलेकाहीँ यही डी चाहिँ के हुन्छ फिलिङको पार्टमा पर्न सक्छ तर एउटा कुरा चाहिँ तिमीले के थाहा पाउन सक्छौ भन्दा यो जब डी चाहिँ कटिङको भागमा आउँछ तब के छ कटिङको एरिया चाहिँ बढी छ फिलिङको भन्दा तर ओभरअल मास हेर्ने भने चाहिँ के हुन्छ यहाँ चाहिँ धेरै के गर्नुपर्छ कटिङ गरेर बाँकी रहन्छ मास हैन अर्थो चाहिँ बाँकी रह्यो जस्तो हुन्छ कटिङ धेरै भएछ फिलिङ थोरै भएछ है यो कटिङको एरिया पनि के हुन्छ बढी आउँछ यसमा फिलिङको भन्दा त्यो कुरा बुझ्न सक्छौ तर यो चाहिँ एउटा केस हो फेरि सिमिलरली यस्तै केस अर्को फिगर फेरि के हुन्छ यस्तै नै ट्रान्सफर स्लोप हुन्छ अब चाहिँ के भयो मेजर पोर्सन चाहिँ के हुन्छ फिलिङमा पर्ने थोरै मात्र के हुन्छ कटिङमा पर्न सक्छ मेजर पोर्सन चाहिँ फिलिङमा पर्न सक्छ यसरी यो भयो यो फर्मेसन लेभल भयो अहिलेको चाहिँ डी चाहिँ भनेको फर्मेसन लेभलबाट सेन्टरदेखि ग्राउन्डसम्मको डिस्टेन्स यो डी चाहिँ कहाँ हुन्छ डेप्थ अफ फिलिङमा पर्यो अब चाहिँ के भयो प्लसमा पर्यो डी चाहिँ लेख्न सक्छौ डी लाइज इन यो फर्स्ट केस भनेको डी लाइज इन कटिङ पार्सलमा पनि डी लाइज इन कटिङ हुन सक्छ अर्को डी लाइज इन फिलिङ हुन पनि सक्छ अर्को यसैको एउटा स्पेशल केस छ फेरि त्यो स्पेशल केस भनेको डी चाहिँ के हुन्छ ठ्याक्कै सेन्टरमा ग्राउन्ड चाहिँ के हुन्छ ग्राउन्डसँग जहाँ टच हुन्छ त्यो चाहिँ के हुन्छ फर्मेसन लेभलको ठ्याक्कै सेन्टर भयो भने डी चाहिँ के हुन्छ 0 हुन्छ
थर्ड केस भनेको स्पेशल केस हो। यो चाहिँ के हुन्छ स्पेशल केस भनेर भन्दा पनि भयो। मैले नाम दिएको है, कति यस्तो यस्तो चिज चाहिँ छैन। माथिको केस जस्तै हो, तर के हुन्छ डी को भ्यालु 0 भइदियो भन्ने केसमा फिगर हेरेर के हुन्छ सिम्पली बीचबाट पास भएको हुन्छ, यतातिर कटिङ यतातिर फिलिङ हुन्छ। यो भनेको यो डी भनेको 0 भयो, ग्राउन्ड भयो। अब यो केसमा चाहिँ तिमीलाई के लाग्न सक्छ भन्दाखेरि एरिया अफ कटिङ र एरिया अफ फिलिङ चाहिँ सेम हुन्छ भन्ने जस्तो लाग्न सक्छ, तर नहुन सक्छ, किनभने स्लोप चाहिँ फरक हुन सक्छ कटिङ र फिलिङको लागि। डी 0 भएर सेन्टरमा आयो भन्ने बित्तिकै कटिङ र फिलिङको एरिया चाहिँ इक्वल हुन्छ भनेर नसोच्ने है, किनभने स्लोप चेन्ज छ भने। जेनरली हेऱ्यो भने चाहिँ रियल प्र्याक्टिकली हेर्ने भने पनि कटिङ र फिलिङको स्लोप फरक फरक हुन्छ है। कुनै कुनै केसमा सेम गराएको हुनसक्छ, तर के भन्छ जेनरली हेरेर हामी सोइलको प्रोपर्टीहरू यताति हेरेर गर्दाखेरि स्लोप कति राख्दा ठिक हुन्छ भनेर हेर्दाखेरि चाहिँ फिलिङ र कटिङलाई फरक भेटिन्छ है। ल यो चाहिँ के भयो पार्शियल कि थर्ड केस जस्तो भयो। यो चाहिँ सबै के हो हाम्रो चाहिँ विभिन्न टाइप यति हो। अहिले मैले तिमीलाई टाइप्सहरू भन्ने चाहिँ यिनीहरूको मैले एरियाको अझै देखाउन पाइन्छ है, एरियाको फर्मुला छ त्यो देखाउँछु। जस्तो हामीले ओभरअल हेऱ्यौँ भने फिगरमा के देख्यो, हामीले चाहिँ ग्राउन्डमा भोल्युम निकाल्नको लागि एरिया निकाल्नु पर्ने रहेछ। पहिला एरिया पनि के हुन्छ दुईटा तरिका, एउटा चाहिँ ग्राउन्ड फ्ल्याट भएको केसमा, एउटा चाहिँ ग्राउन्डको सर्टेन स्लोप ट्रान्सभर्स स्लोप भएको केसमा। ग्राउन्ड फ्ल्याट भएको केसमा कि फुल्ली कटिङ हुन्छ कि फुल्ली फिलिङ हुन्छ, यसमा पार्सल केस हुँदै हुँदैन, फुल्ली कटिङ र फुल्ली फिलिङको केस हो। ट्रान्सभर्स स्लोपमा के हुन्छ पार्सल केस, फुल्ली कटिङ र फुल्ली फिलिङ त हुनसक्छ नै, त्यो बाहेक पनि के हुन्छ पार्सल केस हुनसक्छ। पार्सल केसमा के हुन्छ डी चाहिँ कटिङमा पर्न सक्छ, डी फिलिङमा पर्न सक्छ, अनि डी चाहिँ 0 हुन सक्छ। यो सबै के हो हाम्रो केसेसहरू भयो। यति हो तिमीले चाहिँ बुझ्नु पर्ने। अब फर्मुला लेख्नु पर्यो, त्यसपछि फर्मुला हेरौँ। माथिकोलाई हामीले भन्यौँ बीडी प्लस एसटी स्क्वायर भनेर। ग्राउन्ड चाहिँ ट्रान्सभर्स स्लोप भएको बेला अथवा ग्राउन्डको चाहिँ आर भन्ने चाहिँ स्लोप आएको बेला चाहिँ आरको भ्यालु भएको बेला के गर्ने भनेर। ल देखिरहेछ है स्क्रिनमा, देखिन्छ नि, अड्केको छैन नि फर्मुला भएको। ल ठिक छ, यो फर्मुला भएको सार्नु पर्यो तिमीहरूले। ट्रान्सभर्स स्लोपको केसमा फुल्ली कटिङ र फुल्ली फिलिङको लागि तिमीले फर्मुला छ, फर्मुला सबै के छ यस बी डी अनि आरको टर्ममा छ। फर्मुलामा तिमीले याद गर्यो भने यो बी एउटा चाहिँ बी भनेर स्मल बी भनेर टर्म युज भइरहेछ है, स्मल बी भनेर युज भइरहेछ। त्यो स्मल बी भनेको क्यापिटल बी को हाफ हो, हाफ विड्थ अफ फर्मेसन लेभल। त्यहाँ मैले युज नेमिङमा लेखेको छु हाफ अफ फर्मेसन विड्थ भनेर, त्यो चाहिँ नझुकिने है। उतातिर चाहिँ हाम्रो क्यापिटल बी हो, यतातिर स्मल बी हो। फर्मुला पढ्नुपर्छ भने एउटा फर्मुला फलो गर्ने है, कि मेरो फर्मुला फलो गर्ने कि चाहिँ तिमीहरूको सर्वे बुकमा भएको फर्मुला फलो गर्ने, जुन पढे पनि भयो उनलाई। नभए नेमिङले गर्दा मात्र पनि फरक पर्छ है। भयो, अर्को देखाउँ।
हुन्छ सर। ल यो फुल्ली कटिङ र फुल्ली फिलिङको केसमा भयो। अर्को जाउँ पार्शियल केसको लागि। पार्शियल केसको केसमा भयो डिलाइज इन कटिङको लागि छ, डिलाइज इन फिलिङको लागि छ। पहिला फर्मुला सबै लेख अनि म एकछिन एउटा कुरा गर्छु यसको बारेमा है। जुन ब्राकेटमा भएको छ त्यो चाहिँ लास्टमा लेखे हुन्छ। सम्झिनु पर्ने चाहिँ त्यो ब्राकेटमा भएको फर्मुला सम्झे हुन्छ। ल यसमा तिमीले फर्मुला हेर्यो भने चाहिँ लगभग एउटै छ जतासुकै हेर्यो भने है। हेर त तिमीले फिगर हेर्यो भने चाहिँ जस्तै डिलाइज इन कटिङको मात्र हेर्यो भने पनि जुन एसी भनेर जुन कटिङ गर्नुपर्ने एरिया र फिलिङ गर्नुपर्ने एरिया भनेर एएफ भनेर जुन छुट्टा छ त्यसमा फर्मुला एउटै छ, बिचमा प्लस माइनस मात्र फरक छ। कटिङको केसमा चाहिँ बी प्लस आरडी छ अनि फिलिङको केसमा बी माइनस आरडी छ। फेरि डिलाइज इन फिलिङको केसमा हेर्यो भने फर्मुला फेरि उही नै हो, तर यसमा पनि के छ प्लस माइनस फरक छ। अहिले केसमा फेरि के भयो कटिङको केसमा चाहिँ माइनस आयो, माइनस छ, फिलिङको केसमा चाहिँ प्लस छ। त्यही भएर ओभरअल तिमीले सम्झिनु पर्ने फर्मुला एउटै मात्र हो, कटिङको लागि होस् अथवा फिलिङको लागि होस्, डिलाइज इन कटिङ होस् अथवा डिलाइज इन फिलिङ होस्, सबैको लागि के छ फर्मुला चाहिँ एरिया भनेको हाफ बी प्लस माइनस आरडी को होल स्क्वायर बाई आर माइनस एस भन्ने छ फर्मुला। यो तिमीले सम्झिनु पर्यो। अब कुरा आउँछ प्लस माइनस, यो प्लस माइनस कुन बेला के राख्ने भनेर। तिमीलाई मैले अगाडि भनेको कुरा याद छ भने मैले के भन्थेँ तिमीलाई, जब डी चाहिँ जब कटिङमा पर्छ के हुन्छ कटिङको एरिया बढी हुन्छ। त्यही भएर डिलाइज इन कटिङको केसमा हेरेर के छ एरिया अफ कटिङमा के हुन्छ प्लस आइरहेछ, किनभने भ्यालु बढी आउनु पर्यो नि त हैन। अनि फिलिङको केसमा माइनस छ, तर जस्ट अपोजिट फेरि यदि चाहिँ फिलिङको केसमा हेऱ्यो भने के छ डी चाहिँ फिलिङमा पर्यो भने अब फिलिङको एरिया बढी हुनु पर्यो नि त यो केसमा। त्यही भएर अब चाहिँ के छ फिलिङको केसमा चाहिँ प्लस छ, फेरि जसको एरिया बढी हुनुपर्छ त्यसको ठाउँमा प्लस राखिदिने। यति सम्झ्यो भने यो एउटा फर्मुलाले काम गर्छ। अर्को मैले जुन एउटा स्पेशल केस भनेको थिएँ ठ्याक्क डी चाहिँ सेन्टरमा परेको केसमा डी इजिकल टु 0 भएको जस्तो केसमा चाहिँ त्यो बेला के हुन्छ फर्मुला यही नै हो, तर डी को भ्यालु के गर्ने 0 पुट गरिदिने। डी को भ्यालु 0 पुट गरेपछि के भयो बी स्क्वायर बाई आर माइनस एस को हाफ हुन्छ हैन, 1/2 बी स्क्वायर बाई आर माइनस एस के हो फर्मुला है त। ल when d is equal to 0 को केसमा एरिया अफ कटिङ र एरिया अफ फिलिङको केसमा यो भयो फर्मुला। ल फर्मुलाहरु चाहिँ यति भयो, सक्यो सारेर। दुवै सर माथिको एकचोटि देखाउनु न। माथिको भने कुन जुन कटिङ र फिलिङ भएको होला को त रातभरि गेम खेल्ने चाहिँ माइक अफ गर हो के गाली खाएको पनि के सुनाउँछ अरूलाई।
भयो है। ल अब यसमा रमाइलो कुरा अझै एउटा के बाँकी छ भन्दाखेरि पढ्न त सबैको बारेमा पढ्यौ, फर्मुला पनि सबैको बारेमा पढ्यौ, तर अब तिमीहरूले चाहिँ थाहा पाउनु पर्यो कि गिभन डाटाबाट चाहिँ कुन केस हो भनेर। यत्रो केसहरूमध्ये तिमीलाई थाहा हुनु पर्यो नि, इक्जाममा त्यो न्युमेरिक डाटा दिएको हुन्छ, त्यो डाटा हेरेर तिमीले किन डाइरेक्ट फिगर त तिमीलाई दिँदैन, अनि यो फर्मुला लाउने भनेर त भन्दैन। त्यो तिमीले फिगर बनाउनुपर्छ आफैले म्यानुअली, इच एन्ड एभ्री सेक्सनको लागि आफूले म्यानुअली फिगर बनाउँदै कुन केस हो पत्ता लाउँदै त्यो केसको फर्मुला युज गर्दै हामीले एरिया र निकाल्ने काम गर्छौँ। त्यसो जाउँ कसरी पत्ता लाउने भनेर। देखिरहेको छ है स्क्रिन, अहिले मैले लेखेको होला। ल अब हेरौँ कसरी पत्ता लाउने भनेर। सुरुको केसमा त ग्राउन्डको स्लोप 0 छ भन्ने खोजेको अर्थ के हो, फ्ल्याट छ भन्ने खोजेको होइन। तिमीलाई केही न केही इन्डिकेट हुन्छ क्वेसनमा, ग्राउन्ड चाहिँ फ्ल्याट छ कि अथवा ग्राउन्डको स्लोप छ कि ट्रान्सफर स्लोप भनेर भनिदिन्छ। ट्रान्सफर स्लोप भन्यो भने दोस्रो केस भयो, ग्राउन्डको ट्रान्सफर स्लोपको बारेमा कुरै पनि गरेको छैन भने पनि त्यो के भयो, ग्राउन्डको स्लोप छैन, ग्राउन्ड चाहिँ के छ होरिजेन्टल छ भन्ने एजम्सन हुन्छ, त्यो भनेको 0 स्लोप। यो फर्स्ट केस होला। अब त्यसमा मैले अब त्यहाँभित्र कटिङ हो कि फिलिङ भन्ने थाहा पाउनलाई त मैले तिमीलाई अगाडि भनिहालेँ, त्यहाँ आरएल गिभन हुन्छ अथवा आरएल निकाल्ने त कुनै मेथड हुन्छ, त्यहाँ आरएलको लागि केही न केही डाटा दिएको हुन्छ। त्यहाँ त्यसमा हेऱ्यो भने फर्मेसन लेभल माथि छ कि ग्राउन्ड लेभल तल छ कि माथि छ, त्यो हामीले चाहिँ डाटा हेरेर पत्ता लगाउन सक्छौँ। अब फर्मेसन लेभल माथि छ भने अभियसली के भयो, फिलिङको केसमा भयो। फर्मेसन लेभल तल छ भने ग्राउन्डभन्दा के हुन्छ, कटिङको केसमा कहिलेकाहीँ जेनरली धेरै जस्तो केसमा आरएल दिएको हुन्छ, फर्मेसन लेभलको आरएल यति छ, ग्राउन्ड लेभलको आरएल यति छ भनिदिन्छ कि। त्यो भनिदिएपछि हामीलाई सजिलो भयो। यदि फर्मेसन लेभल माइनस ग्राउन्ड लेभल गर्ने बेला पोजिटिभ आयो भने चाहिँ डीको भ्यालु पोजिटिभ आयो भने चाहिँ फिलिङको केस भयो। फर्मेसन लेभल माइनस ग्राउन्ड लेभल गर्दाखेरि डीको भ्यालु चाहिँ यदि नेगेटिभ आयो भने त्यो भनेको कटिङ हुने केस भनेर बुझिन्छ। यो भनेको सिम्पल छ, यो त तिमीले बुझ्छ। रमाइलो कुरा अब त्यो ट्रान्सफर्स गर्ने बेलाको केसमा आउँछ। अब कसरी ट्रान्सफर्समा कसरी थाहा पाउनु त, यो फुल्ली कटिङ हो कि फुल्ली फिलिङ हो कि पार्सियल हो, कुन बन्छ फिगर अनि थाहा पाउनु पर्यो। यो थाहा पाउनुको लागि तिमीले चाहिँ के गर्नुपर्छ भन्दा सुरुमा तिमीलाई एउटा चिज भने मैले यहीँ कुन गरौँ ल एउटा फिगर बनाएर कुरा गर्छु मैले है त, नयाँ फिगर बनाएर कुरा गर्ने भाइ। ग्राउन्डको सर्टेन ट्रान्सफर स्लोप छ हेर होइन, त्यो ग्राउन्डको सर्टेन ट्रान्सफर स्लोप भयो। फर्मेसन लेभल बनाउनु पर्यो। अब फर्मेसन लेभल गराउनु लागि सर्टेन डेप्थ, हामी के हुन्छ डेप्थ अफ कटिङ अथवा डेप्थ अफ फिलिङ हामीले दिएको हुन्छ। यदि डेप्थ अफ कटिङ हो भने मैले अहिले चाहिँ कटिङ गराइदिएँ, यसरी तलपट्टि लाएँ। मेरो फर्मेसन लेभल तल छ भने मैले तलपट्टि लाएँ, यदि फर्मेसन लेभल माथि छ भने माथि ल्याइहाल्छु है, कुरा त्यति हो। अहिले मैले तल लाएँ, फर्मेसन लेभल मेरो तल छ भने फर्मेसन लेभल मेरो बन्ने चाहिँ कहाँ हो, यहाँ बन्ने हो होइन। यसरी फर्मेसन लेभल मेरो यसरी बन्छ। जुन यो फर्मेसन लेभलको होल विड्थ हामीले बी भन्थ्यौँ, क्यापिटल बी, हाफ विड्थलाई के भन्थ्यौँ हामीले स्मल बी भन्थ्यौँ होइन। मैले अब स्मल बी युज गर्न थाल्छु है। हाफ विड्थ भनेको स्मल बी हो। यो स्मल बी चाहिँ अब के हुन्छ, तिम्रो यहीँ गएर सकिन्छ कि अथवा के हुन्छ अझै यतातिर कन्टिन्यू भएर यसरी फिल हुन्छ भने हामीलाई थाहा छैन। सुरुमा फिगर दिएको हुन्न, हामीलाई डाइरेक्टली थाहा हुँदैन। तर हामीलाई गिभन डाटा के हुन्छ, ट्रान्सफर स्लोपको डाटा दिएको हुन्छ R:1। हामीलाई डेप्थ अफ कटिङ अथवा डेप्थ अफ फिलिङ दिएको हुन्छ, डी थाहा हुन्छ। तिमीहरूलाई यदि डी थाहा छ, R:1 ट्रान्सफर स्लोप थाहा छ, अर्को यो हाफ विड्थ बी थाहा छ भने, यो जस यहाँ भएको डाटा तिमीलाई थाहा छ भने यो जुन तिमीहरूको ट्रायङ्गल छ नि बनिरहेको, त्यो ट्रायङ्गलमा चाहिँ यति लेन्थ भनेको कति भने तिमीले निकाल्न सक्छौ। यो वाटवाला लेन्थ कति होला, कति हुन्छ DR हो, अगाडि हामीले गरेको होइन, DR अथवा RD भनेपछि के हुन्छ तिमीहरूले चाहिँ यो R/D गर्दाखेरि जुन भ्यालु आउँछ त्यो भ्यालु भन्दा यदि चाहिँ बी स्मल छ भने, RD को भ्यालु भन्दा बी को भ्यालु स्मल छ भने त्यो भन्नु खोजेको अर्थ के हो, यो बी त यहाँ पुगेन नि त, बी भनेको छोटो भयो नि त होइन। भनेपछि यहाँ सक्यो भने चाहिँ अब के गर्नु पर्यो, यताबाट मैले के गर्नुपर्छ, यसरी कटिङ गर्नुपर्छ, यताबाट यसरी कटिङ गर्नुपर्छ। यो केस कस्तो भयो, फुल्ली कटिङ जस्तो केस भयो। यदि माथि थियो भने सेम यही केस, तर यदि चाहिँ माथि थियो भने त फेरि के हुन्छ, फिलिङको केस आउँछ होइन। त्यही भएर RD यदि चाहिँ ग्रेटर देन बी छ भने यो के भयो, फुल्ली कटिङ
अथवा फुल्ली फिलिङको केस हो। आरडी को भ्यालु ग्रेटर देन बी छ भने। तर यदि आरडी को भ्यालु लेस देन बी छ भने भनेको चाहिँ के हो, यो बी चाहिँ यहाँ गएर सकिन्न। बी त के हुन्छ, टाढा पुग्ने भयो। आरडी को भ्यालु चाहिँ के छ, यति थोरै छ। आरडी भन्दा बी ठुलो हुने भनेको अर्थ चाहिँ के हो, अब यो ग्राउन्डलाई क्रस गरेर गयो भने जस्तो बुझ्यो नि त। यो चाहिँ के हुन्छ, अब यतातिर मैले के हुन्छ यसरी स्लोप गरेर फिलिङ गर्नुपर्छ। यो भागमा यता मैले के गर्नुपर्छ, एड गर्नु पर्यो। त्यही भएर यो भनेको के हो, पार्शियल केस भयो। पार्शियल केस भयो सर। यसरी तिमीले के हो, हजुर यो आरडी भनेको के हो? आरडी भनेको के हो भनेको, त्यो वाटको भ्यालु चाहिँ आरडी हो के। वाटको भ्यालु चाहिँ आरडी हो। जुन यो ट्रायंगल छ नि, तिमीले यो ट्रायंगल हेर्यो नि, ट्रायंगलमा यति लेन्थ भनेको ट्रायंगलको बेस चाहिँ यदि माथिको स्लोप r:1 छ, ट्रायंगलको हाइट d छ भने यो भ्यालु कति आउँछ, आरडी आउँछ। त्यो आरडी भन्ने हेरेको। ल यो जस आरडी को भ्यालु लेस देन स्मल बी छ भने यो भनेको के भयो, पार्शियल केस भयो। यसरी तिमीले छुटाउन सक्छ। अनि अभियसली अब के छ, तिम्रो डी को भ्यालु नै 0 छ भने त के आउँछ, अब यो कुरा केस नै आएन हैन। आरडी को भ्यालु 0 आइदिन्छ, डी छैन भने। त आरडी को भ्यालु 0 भनेको चाहिँ के हो, त्यो जुन मैले स्पेशल केस भन्थे, यो पार्शियल केसकै डी इज इक्वल टु 0 वाला केस। यसरी तिमीले चाहिँ छुटाउन सक्छ। फुल्ली कटिङ हो कि फुल्ली फिलिङ हो, पार्शियल केस हो कि के हो भनेर छुटाउन सक्छ। ठीक छ, बुझिन्छ? ल यति कुरा हो। अब यति भएपछि तिम्रो न्युमेरिकको लागि रेडी भयो। अब मैले नेक्स्ट क्लासमा तिमीलाई न्युमेरिक गराउँछु। यो फर्मुलाहरु याद गरिराख्ने। अब मैले अर्को दिन यसरी सबै डिटेल भन्न नपरोस् हैन। आज एक दिन यति मात्र कुरा गरेको भनेको अर्थ चाहिँ तिमीले यो कुरा चाहिँ अर्को चोटी चाहिँ युज गर्न सकोस् भनेर हो। भनेपछि अब यसलाई चाहिँ यो बुझेर अर्को क्लासमा चाहिँ मैले गिवन डाटा दिन पाएन, तिमीले फिगर बनाउन सक्ने चाहिँ हुनु पर्यो एटलिस्ट है। यसरी चाहिँ हामीले एरिया निकाल्ने काम गर्छ। यसरी मैले भोल्युमको पार्टै पाइन्छ है। ल 5 मिनेट भइहाल्छ। यतिकै इन गर्न लाग्छ मैले एकैछिन है। भोल्युमको पार्ट भन्नै पाइन्छ नि, यो एरिया निकाल्ने काम भयो है। यही भएपछि तिमीले क्रस सेक्सनल एरिया निकाल्न सक्छ जस्तो सुकै केसमा पनि है। अब मैले तिमीलाई भोल्युमको पार्ट भनिरहँदाखेरि चाहिँ मैले थोरै थोरै अलिकति उस पनि युज गर्नुपर्छ। तिमीले एरियाको पार्ट पनि पढ्नुपर्छ। थोरै सर्ट लान्छु, धेरै तिमीले पढ्नु पर्दैन त्यो चाहिँ है। तर मैले मेन्सन मात्र गरिदिन्छु तिमीलाई। ल भोल्युम निकाल्ने बेला चाहिँ हामीले गर्ने भनेको चाहिँ मेजर हाम्रो गर्ने तरिकाहरू है। क्रस सेक्सनल मेथड जुन अहिले हामीले पढ्यौँ त्यो हामीले क्रस सेक्सनहरूबाट निकाल्ने हो नि त हैन। क्रस सेक्सनल मेथडबाट गर्न सक्छौँ। युनिट एरिया एन्ड बरो पिट मेथड भन्ने छ अर्को। अर्को कन्टुर एरिया मेथड भन्ने छ, जुन अब दुईटै तिमीले अहिले पढ्नु पर्दैन है। क्रस सेक्सनल मेथड मात्र पढ्नु पर्यो अहिले। जुन मैले तिमीलाई भर्खरै भनेको कुरा त्यो क्रस सेक्सनल मेथड नै हो। क्रस सेक्सनल मेथड भित्र पनि गरे तिमीले हेर्यो भने ग्राउन्ड हेर्यो भने चाहिँ तिमीहरूको चाहिँ लेभल सेक्सन भनेको छ। लेभल सेक्सन भनेको चाहिँ तिमीहरूले अहिले भर्खरै मैले जुन तिमीलाई भने ग्राउन्डको स्लोप चाहिँ 0 भएको केस भने। अर्को 2 लेभल सेक्सन भने अझ जस्तै मैले बनाएको थिएँ नि, ग्राउन्डको स्लोप यस्तो छ, बाटो यसरी बन्न सक्छ भनेर। बाटो चाहिँ बाटो र ग्राउन्ड जुन टच भएको लेभल कति छ, दुईटा लेभल छ नि। ग्राउन्डको दुई ठाउँमा के छ, टच भइरहेको छ हैन। त्यही भएर यसलाई 2 लेभल सेक्सन भन्छ। कुनै कुनै के हुन्छ बीचमा बाटो नै के हुन्छ यसरी चेन्ज भएको हुन्छ। ग्राउन्ड बीचमा नै चेन्ज भएको छ नि के हुन्छ, एउटा स्लोप एउटा लेभल, दुईटा लेभल, तीनटा लेभल भएर आइदिन्छ है। यो 3 लेभल पनि हुन्छ। अहिले 3 लेभल तिमीलाई आउँदैन, मल्टी लेभल पनि हुन्छ, तिमीलाई आउँदैन। यो 1 र 2 वाला मात्र सम्झिनु पर्यो है। जुन मैले भने त्यति मात्र सम्झिनु पर्ने। ल यति मलाई भनौँला भनेर मैले लेखेको होला सायद। त्यो बीडी प्लस एसटी स्क्वायर वाला फर्मुला हो। 2 लेभल सेक्सनको यहाँ यस्तो छ। तिमीले अब त यति धेरै कम्प्लेक्समा जानु पर्दैन। मैले भने यहाँ फर्मुला डेरिभेसन पनि छ। यदि यो गरे कसैले यो गर्छन् है, मैले अरू कपी चेक गर्दाखेरि अरूले यही पढिरहेको छ, त्यही भएर पाइन्छ, मजाले पाइन्छ। सजिलो लाग्छ भने यही पढ्दा पनि हुन्छ, हेरेर राख्दा पनि भयो। यसले फर्मुला निकालेको छ, त्यो फर्मुलाबाट चाहिँ हामीले गर्न सक्छौँ। नेमिङहरू अलिअलि फरक छ। यसमा डी को ठाउँमा एच युज गरिरहेको छ, आर को ठाउँमा एन युज गरिरहेको छ है। नेमिङ पनि फरक छ। त्यो भयो। अब यो सँगसँगै अब तिमीले के भयो, एरिया निकाल्न सक्यो भने चाहिँ अब तिमीलाई मैले भोल्युमको पार्टमा ल्याउनु पर्यो। अब भोल्युमको क्याल्कुलेसनमा हामीसँग दुईटा मेथड छ।
भोल्युम क्याल्कुलेसन भनेर लेख्दा हुन्छ तिमीहरूले है। भोल्युमको केसमा चाहिँ तिमीहरूको दुईटा मेथडले भोल्युम निकाल्न मिल्छ। यदि एरिया थाहा छ भने भोल्युम दुईटा तरिकाले निकाल्न मिल्छ। एउटा प्रिज्मोइडल मेथड भन्ने छ, प्रिज्मोइडल मेथड, जुन चाहिँ तिमीले जुन एरिया पढ्ने बेला चाहिँ जुन सिम्पसन मेथड पढ्यो नि, सेम त्यही हो, फर्मुला डिटु त्यही हो। फरक यति भयो कि यहाँ चाहिँ के हुन्छ, एरिया भनेको सरी भोल्युम भनेको चाहिँ d/3 हुन्छ। यहाँ चाहिँ d भनेको अब दुईटा अफसेटको बीचमा हैन कि दुईटा सेक्सनल एरियाको बीचमा भएको डिस्टेन्स d। वहाँ हामीले फर्स्ट अफसेट भन्थ्यौं, हामीले यहाँ के भन्छौं, फर्स्ट एरिया, फर्स्ट सेक्सनल एरिया प्लस लास्ट सेक्सनल एरिया प्लस 4 टाइम्स सम अफ इवन सेक्सनल एरिया प्लस 2 टाइम्स सम अफ ऑड सेक्सनल एरिया। उता अफसेट भन्थ्यौं, यहाँ एरिया भन्छौं। कुरा यति मात्र हो, किनभने एरिया इन्टु डिस्टेन्स गर्नु भने यहाँ भोल्युम आउँछ हैन, त्यहाँ चाहिँ डिस्टेन्स इन्टु डिस्टेन्स गर्दाखेरि एरिया आउँछ। यो सम्झ्यो भने ठ्याक्क प्रिज्मोइडल रुल जे छ, उता त्यसरी सिम्पसन रुल जे छ त्यही नै हो प्रिज्मोइडल भनेको। फेरि सिम्पसनमा जस्तै गरी के छ, सिम्पसनमा तीनटा सेक्सन गर्नुपर्छ हैन, ऑड नम्बर अफ सेक्सनलाई मात्र काम गर्छ हैन। यो पनि सेम त्यही हो, यो पनि ऑड नम्बर अफ सेक्सनलाई मात्र हो। यो प्रिज्मोइडल मेथड तिमीहरुको यहाँ फर्मुला छ, यही फर्मुला देखाइदिन्छु मैले है। मैले लेखेको भन्दा यहाँ फर्मुला यही क्लियर छ। ल फर्मुला भनेको यो भयो, d/3 a1 plus an plus 4 times e1 को सम प्लस 2 टाइम्स r को सम। यो पनि सिम्पसन रुल जस्तै प्रिज्मोइडल फर्मुला इज एप्लिकेबल व्हेन देयर आर ऑड नम्बर अफ सेक्सन्स। अब अर्को मेथड छ हाम्रो भोल्युम बाइ एभरेज इन्ड एरिया भनेर। भोल्युम बाइ एभरेज इन्ड एरिया मेथड भनेर छ। यो मेथडलाई हामीले चाहिँ ट्रापेजोइडल मेथड पनि भन्न पाउँछौं। यसलाई हामीले ट्रापेजोइडल मेथड पनि भन्न पाउँछौं। एरियाको ट्रापेजोइडल मेथड जे थियो यो पनि सेम त्यही नै हो। यो चाहिँ के भयो, ट्रापेजोइडल, यसको नाम पनि सेम भयो, फर्मुला पनि उता जे छ ट्याक्कै सेम त्यही नै हो। त्यही अब के छ, अफसेटको सट्टा डिस्टेन्स आउने भयो। यहाँ चाहिँ यति हो, v भनेको के भयो, d/2 a1 प्लस फर्स्ट अफसेट प्लस लास्ट अफसेट गरे जस्तै गरी यहाँ चाहिँ फर्स्ट सेक्सनल एरिया प्लस लास्ट सेक्सनल एरिया प्लस 2 टाइम्स सम अफ रिमेनिङ सेक्सनल एरिया। यो दुईटा मेथड चाहिँ भोल्युम निकाल्ने तरिका भयो। सर यो डी भनेको कुन डी हो? डी भनेको दुईटा सेक्सन, जुन जुन सेक्सनहरुको हामीले चाहिँ एरिया निकालेर राखेका हुन्छ नि, त्यो सेक्सनहरु बीचको ग्याप, डिस्टेन्स, लङ्गिट्युडनल डिस्टेन्स। जुन तिमीले सुरुमा भनेको थियो नि, बाटो त के हुन्छ, यसरी गइरहेको हुन्छ। तिमीले एउटा ठाउँमा सेक्सन लिनुपर्छ, अर्को ठाउँमा सेक्सन, अर्को ठाउँमा सेक्सन, अर्को ठाउँमा सेक्सन लिनुपर्छ। यो दुईटा बीचको के हुन्छ, ग्यापलाई हामीले डी भन्छौं। अब कमन इन्टरभल छ भने कमन इन्टरभल डी भयो। हामीले अगाडि क्वेशन गरेको थियौं नि हैन, कहिलेकाहीँ बीचसम्म एउटा कमन इन्टरभल हुन्छ, बीचमा गएपछि फेरि के हुन्छ, इन्टरभल चेन्ज भयो भने हामीले ग्रुपिजन गर्न सक्छौं। तर ओभरअल तिमीलाई त्यति धेरै कम्प्लेक्स आउँदैन है। इच एन्ड एभ्रीमा चेन्ज चाहिँ आउँदैन, त्यो ग्रुपमा डिभाइड गर्न मिल्ने आउँछ। इच एन्ड एभ्रीमा चेन्ज भनेको तिमीले पछि एस्टिमेसन गरेर पर्छ, टेबल बनाएर इच एन्ड एभ्रीलाई गर्नुपर्छ त्यतिखेर। यो चाहिँ मैले लास्ट टाइम आर्कीमा एस्टिमेसन पढाएको थिएँ। त्यो एस्टिमेसन पढाउँदाखेरि चाहिँ त्यहाँ भएको फर्मुला र यहाँ भएको फर्मुला युज सँगै गर्नलाई मलाई पनि सजिलो हुने भयो, तिम्रो पढ्ने मान्छेलाई पनि सजिलो हुने भयो भनेर एउटै एउटै बनाइदिनु खोजे जस्तो गरेको है। अब पछि सरले पढाउने बेला, अब फरक सरले पढाउने बेला अब फरक नेमिङहरु युज गर्नुभयो भने त्यो भन्न सकिएन, नाम चाहिँ फरक गर्न युज गर्न सक्नुहुन्छ। जेनरली ट्रान्सपोर्टेसनको बुकमा चाहिँ यो आर र यस हैन कि, त्यहाँ यम र यन युज गरिरहेको हुन्छ कि, त्यो यम र यन भन्ने भ्यालु चेन्ज हुन्छ, फर्मुला लगभग यस्तै हुन्छ। ल सियोस्, यो भयो। एउटा लास्टमा तिमीले कहिलेकाहीँ न्युमेरिकको टुच्च लास्टमा चाहिँ 1-2 नम्बरको थप दिन सक्छ। तिमीलाई प्रिज्मोइडल करेक्सनको भ्यालु अथवा प्रिज्मोइडल एक्सेसको भ्यालु निकाल भनेर सोधिदिन सक्छ तिमीलाई है। यो भनेको धेरै कम्प्लेक्स तरिकाले सोच्नु परेन, तिमीले सिर्फ यति बुझ्ने कि तिमीले ट्रापेजोइडल रुल फलो गरेर निकालेको भोल्युम र प्रिज्मोइडल रुल फलो गरेर निकालेको भोल्युम फरक फरक हुन्छ। हामीले अगाडि हेरेछौं है, एरिया निकाल्ने बेला पनि फरक आएको थियो नि त हैन।
सिमिलरली भोल्युम निकाल्दा पनि फरक फरक आउँछ। जुन त्यो ट्रापेजोइडल रुल छ त्यसबाट आउने भ्यालु बढी हुन्छ, ट्रापेजोइडल रुलबाट आएको भ्यालु माइनस प्रिज्मोइडल रुलबाट आएको भ्यालु हामीले गर्यौँ भने जुन भ्यालु आउँछ त्यसलाई हामीले के भन्छौँ प्रिज्मोइडल करेक्सन अथवा प्रिज्मोइडल एक्सेस भन्छौँ। प्रिज्मोइडल रुल भन्दा कति धेरै छ भन्ने कुरा भ्यालु निकालेको है, त्यो प्रिज्मोइडल करेक्सन अथवा प्रिज्मोइडल एक्सेस भन्छ। त्यो तिमीले सम्झिनु पर्यो भने एउटा मेन भनेको सिपी को भ्यालु भनेको के छ भोल्युम बाइ ट्रापेजोइडल रुल माइनस भोल्युम बाइ प्रिज्मोइडल रुल भनेर सम्झिने। यसको फर्मुला पनि छ खास भन्ने भने एक्ज्याक्टली तिम्रो के छ लेभल सेक्सनको लागि फर्मुला भनेर छ, 2 लेभल सेक्सनलाई भनेर नि फर्मुला छ हैन। त्यस्तै गरी सबै त्यो हिलको लागि जुन हामीले पढेको छ खास यो मेन हैन। 3 लेभलको लागि जुन पढ्न पर्दैन त्यसको लागि पनि छ, सबैको लागि छ फर्मुला चाहिँ। अब यो एक्जाममा डाइरेक्टली यो युज गर्न पर्ने चाहिँ मलाई आएको जस्तो लाग्दैन है त। आइ एम नट सो स्योर। मैले अरूसँग चाहिँ हेरेको मध्ये चाहिँ मैले देखेको छैन, म सबै हेरेको छु भन्ने पनि छैन। तिमीलाई अरूसँग यदि सोधेको छ भने पनि तिमीलाई सँगसँगै सोधिरहेको छ कि तिमीलाई पहिला चाहिँ ट्रापेजोइडल एरियाबाट चाहिँ सरी ट्रापेजोइडल मेथडबाट भोल्युम निकाल भन्न सोध्छ, अर्को प्रिज्मोइडल मेथडबाट निकाल भन्न सोध्छ। दुईटै सोधिरहेको हुन्छ, लास्टमा एउटा चाहिँ प्रिज्मोइडल करेक्सन पनि निकाल भन्यो भने त दुईटैबाट भ्यालु निकालिसकेको हुन्छ नि त अलरेडी हैन। त्यसै किन फर्मुला लाउनु पर्यो, दुईटाको भ्यालु माइनस गर्दै आइहाल्छ नि हैन। त्यसरी गर्न सक्छ है। त्यो मेन चाहिँ माथिको सम्झिनु पर्यो। यो फर्मुला चाहिँ टु बी सेफ सम्झिराखे राम्रो भयो। ल यति छ, अब चाहिँ साँच्चैको सकियो भोल्युम सम्बन्धी कुरा यति नै हो। हाम्रो 12 बजे 1 घण्टाको क्लास भएछ। अब आजलाई मैले यति नै मा एन्ड गर्न चाहे। नेक्स्ट क्लासमा यसको न्युमेरिक गरेर सकाइदिउँ नामले है त यो च्याप्टर। कसैलाई के सोध्नु पर्ने छ छैन?